सरकारले 100 भन्दा कम कोरोना संक्रमित भएका जिल्लाको सक्रिय केसलाई आधार मानेर त्यस्ता जिल्लाहरूमा जेठ 25 गतेदेखि क्रमशः लकडाउन खुकुलो पार्ने तयारी गरेको छ। जेठ महिनाभित्रै खुकुलो पार्ने र असार 1 देखि भदौ मसान्तसम्म क्रमशः लकडाउन खुलाउने गरी व्यवसायलाई 5 भागमा विभाजन गरिने भएको छ। उप प्रधानमन्त्री तथा उच्चस्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेलले शुक्रबार केही मन्त्रीहरूसँग लकडाउनको अहिलेको अवस्था परिवर्तन गर्ने बारे अनौपचारिक छलफल सुरु गरेका छन्। सो छलफलमा असार 1 गतेपछि कसरी जनजीवन सामान्य बनाउने भन्ने बारे प्रस्तावित योजनामाथि परामर्श गरिएको छ। सरकारले जेठ 32 गतेसम्म लकडाउनलाई निरन्तरता दिने निर्णय यस अघि नै गरिसकेको छ। तर यसबीचमा प्रधानमन्त्रीले आयोजना गरेको विज्ञहरूको छलफलमा लकडाउनको अहिलेको तरिका परिवर्तन गर्न सुझाव दिइएको थियो। सो सुझाव अनुसार शनिबारसम्म प्रस्ताव तयार गर्न समितिलाई मन्त्री परिषदले जिम्मा दिएको थियो। सरकारको नीति अनुसार अहिले उत्पादनमूलक उद्योग व्यवसायहरू, बैंक तथा वित्तीय संस्था, सबै प्रकारका कृषि व्यवसायहरू र सबै प्रकारका ढुवानी साधनहरू निर्बाध रूपमा चलिरहेको उच्च स्तरीय समन्वय समितिले दावी गरेको छ। दैनिक उपभोग्य वस्तुका पसल व्यवसाय कहिले पनि बन्द नगरिएको समितिले दावी गरेको छ। अहिले केही व्यवसायीले लकडाउन अवज्ञा गर्दै पसलहरू खोल्न आह्वान गरे पनि अधिकांश त्यस्ता पसलहरू नियमित रूपमा खोलिरहेको समितिका एक सदस्यले बताएका छन्। सरकार विरोधी कतिपय शक्तिले लकडाउन उल्लङ्घन गर्न उक्साए पनि सरकार भने उत्तेजित नभएको समितिमा रहेका मन्त्रीहरू बताउँछन्। एकजना मन्त्रीका अनुसार दैनिक उपभोग्य सामग्रीहरू, डिपार्टमेन्ट स्टोर र खाद्यान्न तथा कृषि स्टेशनरी र औषधि जस्ता सामान बिक्री गर्ने पसलहरू सबै खोलिरहेका छन्। केही व्यवसायीले उक्साहटमा आएर अरू बजार खोले पनि सरकार जबरजस्ती बन्द गराउँदैन, सर्वसाधारण आफै सचेत भएर त्यस्ता ठाउँमा जानु हुँदैन। व्यक्ति व्यक्तिबीच कम्तीमा 1 मिटरको भौतिक दूरी कायम राख्ने र आवश्यक सरसफाईका प्रोटोकल पालना गर्ने गरी जेठ 25 गतेदेखि सञ्चालन गर्ने क्रियाकलापहरू। दैनिक उपभोग्य सामग्री बाहेक अन्य सामग्री बिक्री हुने पसल तथा डिपार्टमेन्टल स्टोरहरू, कपाल काट्ने सैलुन, जिल्ला नकट्ने र सवारी साधनको क्षमताको आधा मात्र यात्रु एक पटकमा राख्ने गरी छोटो दूरीका यात्रुवाहक सवारी साधनहरू, सम्बन्धित कार्यालयको परिचय पत्रको आधारमा कार्यालयको कामसँग सम्बन्धित सवारी साधनहरू, अस्पताल, प्रयोगशाला र निजी क्लिनिकहरू असार 1 गतेदेखि सञ्चालन गर्ने क्रियाकलाप। सबै प्रकारका उद्योग व्यवसाय, आन्तरिक हवाई सेवा, धार्मिक स्थलहरू, लामो दूरीका यात्रुवाहक सवारी साधनहरू, निश्चित समय तोकी मदिराजन्य पदार्थ बिक्री वितरण गर्ने पसलहरू, त्यस्तै शपिङ मलहरू। जेठ 25 देखि भदौ मसान्तसम्मको कार्ययोजना। सरकारले जेठ 25 गतेदेखि व्यक्ति व्यक्तिबीच कम्तीमा 1 मिटरको भौतिक दूरी राख्ने र आवश्यक प्रोटोकल पालना गर्ने गरी उपभोग्य वस्तु बाहेकका अन्य पसलहरू पनि खोल्ने गरी लकडाउनको तरिका बदल्ने गृह कार्य गरेको छ। सम्भवतः ढिलोमा आइतबार बस्ने मन्त्री परिषदको बैठकले यस विषयमा निर्णय गर्नेछ। जेठ 25 गतेदेखि दैनिक उपभोग्य सामग्री बाहेक अन्य सामग्री बिक्री हुने पसल तथा डिपार्टमेन्टल स्टोरहरू पनि मापदण्ड अनुसार सञ्चालन हुन दिने गरेर प्रस्ताव तयार गरिएको छ। त्यसमा कपाल काट्ने सैलुन, हाल बन्द भएका अस्पताल, प्रयोगशाला र निजी क्लिनिकहरू पनि पर्ने भएका छन्। यसका साथै एउटा जिल्लाबाट अर्को जिल्ला नकट्ने गरी सवारी साधन र कार्यालयको परिचय पत्रको आधारमा कामसँग सम्बन्धित सवारी साधनहरू पनि चल्न दिने प्रस्ताव गरिएको छ। उच्चस्तरीय समन्वय समितिले असार 1 गतेदेखि सञ्चालन हुने क्षेत्र भनेर 6 वटा व्यवसायलाई खुल्ला गर्ने प्रस्ताव गरेको छ, जसमा सबै प्रकारका उद्योग व्यवसाय, आन्तरिक हवाई सेवा, धार्मिक स्थलहरू, लामो दूरीका यात्रुवाहक सवारी साधनहरू, मदिराजन्य पदार्थ बिक्री वितरण गर्ने पसलहरू र शपिङ मलहरू रहेका छन्। यीमध्ये आन्तरिक हवाई सेवामा यात्रु क्षमताको आधा संख्यामा मात्र यात्रु राख्नुपर्ने भनिएको छ। त्यस्तै लामो दूरीका सवारी साधनमा पनि आधा क्षमताका यात्रु राख्न प्रस्ताव गरिएको छ भने मदिरा बिक्री वितरण गर्ने पसलहरू निश्चित समय तोकेर खोल्न दिने भनिएको छ। असार 17 गतेपछि लकडाउन थप खोल्न प्रस्ताव गरिएको छ।
त्यसपछि अन्तर्राष्ट्रिय हवाई उडान कम्तीमा 1 मिटरको दूरी कायम गर्ने गरी खुला खेलस्थलहरू पनि खोल्नका लागि सिफारिस गरिएको छ। त्यस्तै सबै प्रकारका शिक्षण संस्थाहरू असार 17 गतेपछि ठाउँ हेरेर खोल्न सकिने सिफारिस गरिएको छ। रेस्टुरेन्ट तथा खाजा पसलहरू पनि असार 17 गतेपछि खोल्न सकिने उच्चस्तरीय संयन्त्रको सिफारिस रहेको छ। त्यसो गर्दा 1 मिटरको भौतिक दूरी कायम गर्ने र साँझ 7 बजेसम्म मात्र खोल्न दिने भनिएको छ। तर सभा समारोह, उत्सव, भोज भतेर जस्ता जमघट भदौ मसान्तसम्म सञ्चालन नगर्न सिफारिस गरिएको छ। त्यस्तै एकै पटक 25 जना भन्दा बढी भेला हुने कुनै पनि क्रियाकलाप नगर्ने र सिनेमा हल, नाटक तथा नाचघर र फिटनेस सेन्टरहरू पनि भदौ मसान्त अघि खोल्न नहुने सिफारिस गरिएको छ। उच्चस्तरीय समन्वय समितिमा परामर्शका क्रममा रहेको यो प्रस्तावमाथि विज्ञहरूसहित थप छलफल गरी मन्त्री परिषदमा लगिनेछ। मन्त्री परिषदले कतिपय क्षेत्रहरूका बारेमा हेरफेर गरी संक्रमण फैलावटको अवस्था हेरेर विभिन्न जिल्ला तथा क्षेत्रमा लकडाउन खुकुलो बनाउने र कडा पार्ने निर्णय लिने सरकारका एक मन्त्रीले जानकारी दिएका छन्।